Hello guys, welcome back to our channel. अनि आज चाहिँ हामी आरसी हेरिस जुन चाहिँ वाटर प्लान्ट हो त्यहाँ जान लागिरहेका छौँ। त्यहाँ जाँदैछौँ होइन। सो बवाल छैन वेदर। फेरि दाइ चाहिँ पुरा भ्लगर होइन, दिपेन दाइ हाम्रो भ्लगर हो। म चाहिँ आइहाल्नु मात्रै गर्ने। कस्तो भ्लगर गर्ने त्यही त मा त अर्कै कुन ठाउँमा आएको जस्तो फिल हुने क्या। अब बवाल छ बवाल। त्यही भएर डाउनटाउन चाहिँ बस्नु मन छ मलाई यार। डाउनटाउन बस्नु दाइ अब टक्क लाएर चाहिँ फेरि फाल्टै क्या रमाइलो भनेको पार्कहरू यहाँ चाहिँ पार्क छैन मान्छेहरू क्या। तर डाउनटाउनमा चाहिँ फेरि डाउनटाउनमा चाहिँ फेरि राति चाहिँ मजा आउने क्या। राति दिउँसो पनि मजा त मजै हुन्छ, राति झन् मजा आउने। र आजको वेदर चाहिँ एकदमै पर्फेक्ट छ, सन्नी डे। अनि अहिले चाहिँ क्यानाडामा हरियाली, यो समर ब्याक भइसक्यो होइन। जताततै हरियाली, हरियो चौरहरू देख्न सकिन्छ र रुखहरूमा फुल फुलेको पातहरू पलाइसकेको हामी देख्न सक्छौँ। जाडोमा होइन म यहाँ बस कुर्ने ठाउँमा के अहिले त ल हिँड्ने आधी घन्टासम्म बस कुरेछु के। आधी घन्टा कहिले काहीँ त्यो रुट एक्सिडेन्ट हुँदो रहेछ कि के हुन्छ, हातै भित्रबाट छिरेर ल्याउनु लग्ने बेला त गाडी नै नपाउने भनिन्छ। अनि हातै छिराउँछ कि पुरा त्यो हुन्छ नि जाडोमा त झन् पन्जा सन्जा भोल्यो अन्त हुँडा हुन्छ तर नि। यताको त यो हाम्रो स्कार्बोको चाहिँ 43 चाहिँ होला क्या सबैभन्दा ज्यादा छिट आउने चाहिँ। अरूहरू त झन् ढिलो आउँछ। त्यही त हामी चाहिँ अहिले क्यानाडी स्टेसनबाट भिक्टोरिया पार्क स्टेसनतिर लाग्दैछौँ। अनि भिक्टोरिया पार्क स्टेसनबाट वी टुक 117 बस। अहिले चाहिँ हामी भिक्टोरिया पार्क स्टेसनबाट झरेर भिक्टोरिया स्टेसनबाट झरेर होइन अब यहाँ चाहिँ यो किङ्स्टन रोड हो जाने बाटोको। किङ्स्टनको बाटोमा के भन्छ यसलाई के हो मलाई थाहा छैन होइन। अब यहाँबाट आउनु चाहिँ आइसक्यो तर बाटो यहाँबाट चाहिँ होइन अब के भन्छ आरसी हेरिस वाटर प्लान्ट चाहिँ धेरै छैन, 10-15 मिनट हिँड्नुपर्छ। अनि दिपेन दाइ चाहिँ पुरा क्याप स्याप लाएर होइन खतरा हो र होइन झिल्के हो र त। त्यही त म त डढे पनि केही छैन होइन पहिलेको हाल होइन। र बसबाट झरेर हामी टिम हटन्सतिर लाग्यौँ। र टिम हटन्समा वी टुक कफी र यो क्रोसान पनि। र कफी पिउँदै र क्रोसान खाँदै हामी आफ्नो गन्तव्यतिर हिँड्दै लाग्यौँ। स्कुल पो रहेछ यार। र यो बस स्टपबाट हिँडेर खासै टाढा छैन, 10 मिनटमा पुग्न सकिन्छ। अब 1-2 हप्तामा चाहिँ उताका त्यो वुडबाइन बिच जानुपर्छ। बवाल छ यो पछाडि चाहिँ अब चाहिँ बिस्तारै हेर्नु पात पलाउनु लागिसक्यो। यो के भन्छ एउटा चाहिँ के पहिला आउँथ्यो नि सेल्फ स्टिक भन्ने क्या, याद छ तपाईँलाई? त्यो सेल्फ स्टिक चक्का स्टिक लिएर खिच्ने टाइम यही नजिकै हो। पुरा त्यो सेल्फ स्टिक खिच्ने जाउँदा थियो क्या, टक्कै हाल्यो होइन यस्तो गरेर होइन खिचिक पार्ने क्या। अब अहिले त पुरा त्यो यस्तो गरेर चाकु टाएर पोज दिइरहेको हुन्छ। अहिले त पुरा ग्रिम्बलले ह्यान्ड के अरे ह्यान्ड ग्रिम्बल हुन्छ नि। स्कुल पढ्दाखेरि याद आउँछ साथीहरूले
पुरा त्यो मोबाइल अनि कता कता त्यो घुमाउनुले जाँदाखेरि क्या सेल्फी त्यतिखेर तपाईँले याद छ त्यो 360 क्यामेरा भन्ने थियो स्यामसङ C2 मोबाइलमा हुन्थ्यो क्या त्यो चाहिँ स्यामसङ C2 मोबाइलमा चाहिँ पुरा त्यो के भन्छ त्यसलाई 360 एप भन्ने थियो त्यहाँबाट खिच्यो भने चाहिँ खतरा राम्रो आउँछ भनेर गोरो के ए त्यो 360 वाला त्यो क्यामेरै वाला दाग साग हुन्छ नि पुरा गोरो बनाउने टिलिक्क टल्काउने के अब यो डस्टबिनमा यहाँ कसको डस्टबिन यहाँ हाल्दिनु पऱ्यो होइन तर हुन्छ नि जस्तो सुनसान कि त्यो नेपालतिर हुन्छ नि यतिर भएको होइन त्यो 6-7 बजे 7-8 बजेतिर बेलुका हुन्छ नि सब निस्किने बाहिर होइन अनि पुरा त्यो घरको बाहिरपट्टि के पुरा त्यो रमाइलो गर्ने यता मान्छेहरू चटपट खान जाने होइन अनि झिरसिर खान जाने बेलुका के लास्ट रमाइलो गर्थ्यो कस्तो पुन्टे गाडी अरे त्यो पुन्टे भन्ने त्यो मलाई फेरि भाइको याद आयो क्या होइन ऊ त्यहाँ पनि रहेछ पुन्टे गाडी हामीलाई चाहिँ हाम्रो घर चाहिँ होइन यस्तो हो क्या त्यो मेरो भाइलाई के हामीसँगै खेल्ने एउटा भाइ थियो पहिला सानोमा के अनि त्यसको नाम चाहिँ विकास अनि त्यो विकास भाइले चाहिँ मेरो भाइलाई चाहिँ अनि खेल्दा एक दिन चाहिँ पुन्टे भन्नु भनेको कि अनि पुन्टे भन्दा अनि सधैँ बोलाउँदा पुन्टे भन्दा आजसम्म त्यसको नामै पुन्टे खाँयो त्यो जसले नि त्यसलाई अब त्यसको नामले होइन त्यसको नामले बोलाउने उनी छैन क्या लाइक नामले त्यसलाई घर कसैले नि बोलाउनु क्या के भन्छ नि हामीले यस्तो भन्थ्यो क्या बसन्त ऋतु पलाइसक्यो के अरे आइसक्यो होइन 5-7 पलाउँछ अनि हरियाली हुन्छ बच्चामा पढ्ने बेलामा चाहिँ कस्तो भन्थ्यो नि त्यो यस्तो पातहरू हुन्छ नि पातहरू पलायो भने चाहिँ अब चाहिँ बसन्त ऋतु लाग्यो छायो होइन अनि त्यस्तो भन्थ्यो नि चाहिँ अब 5-7 पलाइसक्यो होइन नयाँ वर्ष नि लागिसक्यो इरानियनहरूले चाहिँ न्यु इयरलाई चाहिँ कसरी मान्दो रहेछ नि जब चाहिँ सबै प्लान्ट्सहरूमा चाहिँ नयाँ फुलहरू फुल्छ होइन अनि नयाँ स्प्राउट हुन्छ नि त्यस्तो भएपछि चाहिँ तिनीहरूले चाहिँ न्यु इयर आयो भनेर बुझ्दो रहेछ क्या सबै इभन हाम्रो नेपालमा पनि त्यही थियो यो चाहिँ आरसी वाटर प्लान्ट ट्रिटमेन्ट हो होइन अनि यहाँ चाहिँ यो चाहिँ पुरा 19 कतितिर होइन त्यस्तो गाउँमा बनेको अरे होइन यो चाहिँ त्यतिखेर चाहिँ बनेको भएर यो टोरन्टोमा जतिले पनि मान्छेले पानी पिउँछ नि यहाँबाट चाहिँ शुद्ध पानी पिउन पाइरहेको होइन यसको बारेमा यसो डिस्क्रिप्सन दिएको क्या त्योभन्दा मलाई धेरै थाहा छैन नि गाइस सी यू बाइ बाइ र यहाँबाट नै हामी देख्न सक्छौँ कि यो निकै नै सुन्दर छ र मानिसहरू यहाँ प्राय जसो फोटो भिडियो खिच्न र बेलुकाको समयमा इभिनिङ वाक गर्न आउने गर्छन् र यो आरसी हेरिस वाटर प्लान्ट चाहिँ 1930 को डिकेड्समा बनेको हो जहाँ चाहिँ लेक ओन्टारियोबाट पानी तानेर ल्याइन्छ र प्युरिफिकेसन गरेर घर घरमा पुर्याउने गरिन्छ हेर्ने बित्तिकै पछाडिको हुन्छ नि यो हेर्ने बित्तिकै मलाई के याद आयो भन्दै नारायण हिट्टी दरबार हुन्छ नि नारायण हिट्टी दरबार
पोखराको त्यो राजाको दरबार हुन्छ नि ठ्याक्कै यो त ज्ञानेन्द्र सरकारको जो दरबार हो है गाइस यहाँ पो आइपुगेको छ राजाको दरबार खोइ भनेको त राजाको दरबार यहाँ पो रहेछ आइपुगिसकेको छ अनि त्यो एउटा गीत थियो कि होइन कस्तो होला राजाको दरबार भन्थ्यो नि यस्तो हुन्छ राजाको दरबार चाहिँ होइन पछाडि यतापट्टि चाहिँ राजाको त्यो महल हो त्यो माथि राजा बस्छ होइन मन्त्री क्वार्टर हो त्यो चाहिँ अनि त्यो पछाडि छ नि त्यो बिजनेस क्वार्टर हो बिजनेस क्वार्टर हो त्यो पछाडि चाहिँ प्यारको चक्कर चल्दैछ पछाडिको सनसेट चाहिँ होइन यस्तो बवाल देखिरहेको छ होइन छाल चाहिँ त्यो चाहिँ त्यो कसले ल्याएर छोडिदिएको हो कि त्यो अब यहाँ चाहिँ म पौडी खेल्न गइरहेको छु होइन भन्ने मात्रै हो खेल्ने त त्यस्तै हो होइन जाडो पानी डेन्जर चिसो छ होइन दाउरा चाहिँ युएसएबाट त्यो तौरी आएको होइन यो दाउरा होइन यहाँबाट नछोडिकन पछाडि गयो भने चाहिँ युएसए पुगिन्छ होइन त्यो दाउरा चाहिँ युएसएबाट कसले धकालिदियो अलि यता पठाइदियो होइन कता all for today guys होइन यति नै हो अब यो ब्लग्स लग होइन हामीलाई चाहिँ ब्लग्स लग बनाउन आउनु होइन त्यो पनि एउटा मेमोरी इट्स जस्ट अल अफ के भन्छ अरे इट्स जस्ट अल अबाउट मेमोरी होइन अङ्ग्रेजी बोल्न नि आउनु फेरि त्यो चाहिँ समस्या छ होइन बुझ्नलाई के नबुझ्नलाई के नबुझ्नलाई खुर्पाएको बिडो हो कि के भन्छ नि मैले कस्तो त्यो उखानै बिर्सेँ यार होइन यस्तो बुझ्नलाई शिरखण्ड नबुझ्नलाई खुर्पाको बिड बल्ल चाहिँ आयो बुझ्नेलाई यो कुरा बुझ्नलाई के अरे शिरखण्ड होइन नबुझ्नलाई खुर्पाको बिड हुने हो बे अब हामी चाहिँ घरतिर ब्याक टु होम यताबाट पनि एउटा त्यो उयो बिच जस्तो छ नि त्यहाँ पनि यहाँ पनि रहेछ क्या यहाँबाट पनि जाँदा यो रातिको टाइममा चाहिँ कस्तो पछाडिको त्यो हुन्छ नि तलबाट बवाल छ तलबाट त्यो पनि रहेछ नि यतापट्टिको भाग